क्वेसन चाहिँ यस्तो x क्यूब माइनस y क्यूब अनि x4 प्लस x स्क्वायर y स्क्वायर प्लस y4 एन्सर चाहिँ लेखिदिहाल्छु तपाईहरु आफै छिटो गरेर चेक गर्नुस् x माइनस y x स्क्वायर माइनस xy प्लस y स्क्वायर x स्क्वायर प्लस xy प्लस y स्क्वायर ल हेर्नुस् अब यसको पहिलो एक्सप्रेसन के छ हेर्नुस् त फर्स्ट एक्सप्रेसन के छ हेर्नुस् त फर्स्ट एक्सप्रेसन बराबर x क्यूब माइनस y क्यूब यो भनेको a क्यूब माइनस b क्यूब को फर्ममा छ हो फर्मुला के हुन्छ a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर अब सेकेन्ड एक्सप्रेसन के छ हेर्नुस् त सेकेन्ड एक्सप्रेसन त्यहाँ हेर्नुस् त x टु द पावर 4 प्लस x स्क्वायर y स्क्वायर प्लस y टु द पावर 4 हो यसलाई के गर्न सकिन्छ यस्तो खालको क्वेशन हामीले गरिसकेका छौं है पहिला HCF गर्ने बेला यस्तो फ्याक्टराइजेसन गरिसकेका छ यस्तो खण्डीकरण यसलाई यो पहिलोलाई x टु द पावर 4 भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो x स्क्वायर को होल स्क्वायर हो यो यहाँ यसरी लेख्यो यो y टु द पावर 4 भनेको चाहिँ y स्क्वायर को होल स्क्वायर हो बीचमा 2 इन्टु अनि ab बनाएर लेखौं यो a स्क्वायर यहाँ 2ab यहाँ प्लस एन्ड यो b स्क्वायर भएपछि के हुन्छ भन्दाखेरि a प्लस को होल स्क्वायर को फर्ममा जान्छ त्यही भएर है त 2 यहाँ भयो a भनेको x स्क्वायर b भनेको यो y स्क्वायर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भयो अब यो त ठीक छ यहाँ भएको x4 लाई यसरी मिलाएर लेखा हो ठीक यो y4 लाई यता मिलाएर लेखा हो यो पनि ठीक तर यो बीचको के त बीचको त त्यतिकै थप्या हो नि त फर्मुला मिलाउनको लागि निमित्त मात्र थपेको हो त्यही भएर यो बीचको टर्मलाई अब पछाडी चाहिँ क्यान्सल हुने गरी राख्ने जस्तो कि मैले अहिले भन्न सक्छु कि मसँग अहिले एक गिलास पानी छ मेरो हातमा एक गिलास पानी छ एउटा मार्कर छ भने अब त ल ठीक छ मेरो हातमा मार्कर छ सही हुन्थ्यो भनेको मेरो हातमा एक गिलास पानी छ भन्दाखेरि पानी छ त यहाँ छैन हातमा त छैन नि यो हातमा दाहिने हातमा छैन यो गलत कुरा बोलिरहेको छु अब यसलाई सच्याउने कसरी त मेरो हातमा एक गिलास पानी छ मेरो हातमा एक गिलास माइनस एक गिलास पानी छ त भन्न मिल्यो नि मेरो हातमा एक गिलास माइनस अर्को एक गिलास 1 - 1 कति भयो त 0 गिलास पानी भयो त्यो मिल्यो मेरो हातमा 1000 गिलास पानी छ भन्दा नि मिल्यो किनकि पछाडी दि हामीले माइनस 1000 गिलास पनि छ भनेर थपे भने चाहिँ मिल्यो है त्यसैगरी यो छपिसक्यो यो राखिसकेपछि यहाँ प्लस भएको साइन राखिसकेपछि यताले माइनस भएको जे राखेको छ त्यही कुरा उता सब्ट्र्याक्ट गर्ने हो यहाँ राखेको 2x² y छ भने यता पनि 2 * x² * y थप्ने हो सरी y² पनि रहेछ यो थप्ने हो यदि थपिसकेपछि अब यहाँ हेर्नुस् त यहाँ के छ यो एउटा बाँकी छ है यो यहाँ आयो यो यहाँ आयो यो र यो त क्यान्सल गर्न मात्र मिलाएको भयो यो एउटा बाँकी छ यो एउटा चाहिँ लास्टमा लेख्नुस् प्लस x² y² ल अब हेर्नुस् यो भनेको यहाँदेखि यहाँसम्मको के छ हेर्नुस् त यहाँदेखि यहाँसम्मको पुरै यो भनेको a² प्लस 2ab प्लस b² यो ब्र्याकेट भित्र भएको चाहिँ a मानौं x² लाई नै a मानौं a² अब यो ब्र्याकेट भएपछि स्क्वायर भयो a² प्लस 2 अनि यो ब्र्याकेट भित्रको a इन्टु अनि यो ब्र्याकेट भित्रको b प्लस b² भनेको a प्लस b को होल स्क्वायरमा माइनस यसलाई गर्नुस् अब -2 प्लस 1 के हुन्छ यहाँ के भएपछि 1 हुन्छ है यो 1 -2 प्लस 1 के हुन्छ भन्नुस् त
-2 + 1 यस्तो कुरा मैले भनिसकेको छु पहिला पढाउने बेलामा कसरी यस्तो सब्ट्र्याक्ट गर्ने भनेर। यसको रिजल्ट -1 आउँछ। पहिलाको भिडियोहरू सबै हेर्नु होला अल्जेब्राको। -1 भनेपछि यसलाई -1 x² y² 1 लेख्नु पर्दैन। यो भयो। अब यो भनेको x² + y² को होल स्क्वायर माइनस यसलाई xy लाई एकैचोटि राखेर स्क्वायर गरिदिनुहोस् किनकि x मा पनि स्क्वायर छ y मा पनि स्क्वायर छ त्यही भएर होल स्क्वायर गर्न मिल्यो। यता जाउँ अब यो भनेको चाहिँ a² - b² को फर्ममा गयो। त्यो हुन्छ a + b अनि a - b। यो ब्राकेटको आवश्यक छैन है, यो नलेखिने हुने कुरा हो। तपाईलाई a र b छुट्याउन सजिलो छ भनेर अगाडिको a पछाडिको b भनेर a + b a - b त्यही भएर मात्र ब्राकेट लेखेको। ल यो ब्राकेट चाहिँदैन, नचाहिने कुरा किन लेख्नु। यो स्टेप नलेखिने हुन्छ माथिको चाहिँ है। यो चाहिँ ल यो चाहिँ x² + y² - xy। ल यति भयो। अब अर्को छ त एक्सप्रेसन छैन, दुईटा मात्र हो। पहिलो र दुईटाको कमन फ्याक्टर के छ हेर्नुस् त। कमन फ्याक्टर यो कमन फ्याक्टर हो x² - xy + y² हो। यहाँ पनि छ है x² + xy। अब तपाईले देख्नुहुन्न चिन्नुहुन्न भने यसलाई त्यस्तै बनाइदिन्छु मलाई। ल x² + xy लाई यहाँ लेख्छु प्लस y² लाई यता लेख्छु। यसलाई चाहिँ यतिकै सारिदिन्छु। ल यो र यो कमन फ्याक्टर हो भनेपछि कमन फ्याक्टर = नाउ अब लेखौँ न यहाँ केही। ल कमन फ्याक्टर = x² + xy + y²। ठीक छ है। कमन फ्याक्टर त लेख्यो, रिमेनिङ फ्याक्टर लेख्ने कहाँ हो त। अब रिमेनिङ फ्याक्टर चाहिँ अब उता माथि लेख्नु पर्ला। ल यतातिरको मेटेर रिमेनिङ फ्याक्टर लेख्नु पर्ला। ल मैले एन्सर फेरि मेटेछु, तपाईहरुसँग छ नि, ब्याक गरेर हेर्न सक्नुहुन्छ। मसँग यो पेपरमा छ। ल फर्स्ट एक्सप्रेसनको रिजल्ट मेटेँ मैले, मेटेँ। ठिकै छ। रिमेनिङ फ्याक्टर निकाल्नुहोस् आफै अनि LCM = कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर गरेर यसको सोलुसन अब आफै निकाल्नुहोस्। एन्सर अहिले दिइसकेको छ, भइहाल्यो। कहाँ सबै काम यहाँ छ x³ - 3x² - x + 3 एउटा छ। अर्को छ x³ - x² - 9x + 9 यो दोस्रो छ एक्सप्रेसन भनेर। यार फर्स्ट एक्सप्रेसन के छ हेर्नुस् त। यसको एन्सर लेखिदिन्छु है पहिला। म अहिले मेटिहाल्यो भने नि तपाईहरुले आफै गर्न सक्नुहुन्छ यसको। भने यसको एन्सर यहाँ रहेछ, लेखेकै रहेछ यो पेपरमा। ल यसको एन्सर लेखेर रहेछ। अब तपाईको एन्सर चाहिँ अब निकालौँ, हामी आफै गरेर निकालौँ। अब फर्स्ट एक्सप्रेसनमा छ x³ - 3x² - x + 3 भनेपछि चारवटा टर्म रहेछ। सुरुको दुईटाबाट कमन लिदिउँ, पछाडिको दुईटाबाट कमन लिदिउँ है त। सुरुको दुईटाबाट कमन लिने मिल्ने गरी बनाउँछु म, तपाईले बुझ्ने गरी। x³ भनेको x² * x, यो भनेको 3 * x², यो भनेको x * 1 हुन्छ नि, 1 कमन लिनलाई, त्यही भएर यो भने 3 * 1 हुन्छ। 1 त राख्न पाइयो हैन। अब यो दुईटामा कमन x², बाँकी x, यतापट्टि बाँकी -3, यतापट्टि माइनस, यहाँ 1 छ, यहाँ 1 छ, 1 कमन, यो x बाँकी। यहाँ माइनस लिइसकेका हुनाले गर्दा यो प्लस साइनलाई माइनस बनाउनुहोस्। मैले यस्तो बारेमा कुरा गरिसकेको छु।
माइनस माइनस प्लस हुन्छ है, यो मल्टिप्लाई गर्दा 1 पो कमन आयो त होइन, x बाँकी थियो, यता यता 1 कमन गएको 3 बाँकी। ल अब यहाँ पनि x - 3 यहाँ पनि x - 3 दुवैतिर कमन गयो x - 3। यसरी कपमा 4 पारेर चाहिँ गर्नु हुँदैन, इक्जाममा चाहिँ घरमा प्र्याक्टिस गर्दा मजाले हुन्छ। ल इक्जाममा नि यस्तो अन्डरलाइन गर्न मन लाग्यो भने पेन्सिलले गर्नुहोस् अनि पछि मेटिदिनुहोस्। यो दुईटा कमन थियो, यहाँ लेखियो। अब यता बाँकी छ x², यता बाँकी छ -1। अब x - 3 यो भनेको x² - 1², यो x - 3 यो भनेको अब a² - b² भयो होइन त। त्यो भनेको के हुन्छ a + b a - b। ठिक छ, ठिक छ, भेरी गुड। यति भयो। ल अब सेकेन्ड एक्सप्रेसन पनि यहीँबाट कन्टिन्यू गरौँ, यहीँबाट गरौँ न, यहाँ अट्ला जति होला होला। ल नाउ अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् त। सेकेन्ड एक्सप्रेसन इज इक्वल टु x³ - x² - 9x + 9। लब्जा यसमा पनि सुरुको दुईटाबाट कमन लिदिने। ल मिलाइदिन्छु है म तपाईँलाई सजिलो पारेर। x² × x भने x³ हो, यहाँ x² भयो है, माइनस यहाँ 9 × x, यहाँ 9 × 1, 9 × 9 होइन त। यहाँ x² छ, यहाँ पनि छ, x² कमन आयो। यो x² लाई मैले × 1 थपिदिएको, × 1 लेख्न मिल्छ है। x² कमन भयो, बाँकी x माइनस यता बाँकी 1 माइनस यहाँ दुईटामा 9 कमन, x साइन चेन्ज गर्नुहोस्, प्लसलाई माइनस बनाउनुहोस्, किनभने यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा यो प्लस हुन्छ। x यो माइनस बनाइ मैले साइन चेन्ज गरेँ, ब्र्याकेट अगाडि माइनस भएकाले साइन चेन्ज भयो। 9 कमन छ, यहाँबाट x आएको छ, बाँकी भने यहाँबाट 1 बाँकी छ। अब यो दुईटा कमन छ, फेरि x - 1 दुवैतिर कमन छ भने अगाडि बाँकी भनेको x², पछाडि बाँकी भएको 9 x - 1, यो भनेको x² - 3² भनेको 9, यो भनेको x - 1, यो भनेको x² - 3² भनेको a² - b² को फर्मुला लाग्यो, त्यो भनेको a + b a - b हुन्छ। सक्यो है त। अब म कमन फ्याक्टर र रिमेनिङ फ्याक्टर निकालौँ। यहाँ तल लेखौँ त हुन्छ, अट्ला यहाँ तल लेखौँ। नाउ अब कमन फ्याक्टर भनेको यो दुवैको कमन केही छ भने x - 3 र x - 3 कमन छ, x - 3 कमन छ। अरू कुनै के कमन छ x + 1 त्यहाँ x - 1 कमन छ है, यताको है त। यो यहाँ x - 1 यहाँ x - 1 दुवैतिर x - 1 कमन छ, यहाँ पनि छ, यहाँ पनि छ है। भनेपछि x - 1 पनि मल्टिप्लाईमा राखिदिनु, अर्को छैन कमन फ्याक्टर, यति हो। अब रिमेनिङ फ्याक्टर भनेको यतापट्टि x + 1 छ, यतापट्टि रिमेनिङ अब x + 3 छ। ल अब एलसीएम निकालौँ, कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर गरेर है त। बराबर कमन फ्याक्टर के आएको छ हाम्रो x - 3 र x - 1 आएको छ, इन्टु रिमेनिङ फ्याक्टर हेर्नुहोस् त के आएको छ x + 1 र x + 3 आएको रहेछ। यो नै हाम्रो एन्सर भयो। नभए x - 1 x + 1 दुईटा छ, मतलब a + b a - b फर्ममा छ है। त्यही भएर यसलाई के गर्न सकियो, यो दुईटालाई x + 1 र x - 1 यो दुईटालाई चाहिँ एउटा a + b यो a - b को फर्ममा भएको भएर यसलाई a² - b² भने 1 को स्क्वायर 1 नै हुन्छ। यता फेरि x + 3 र x - 3 रहेछ। x + 3 भनेको चाहिँ a + b भयो, यो चाहिँ a - b भयो।
यो पनि a स्क्वायर माइनस 3 स्क्वायर भनेको चाहिँ अब 9 हुन्छ। यसरी पनि लेख्न सकिन्छ, नभए यो माथिको स्टेपलाई एन्सर गरे पनि हुन्छ है त। जुन स्टेपलाई एन्सर लेखे पनि हुन्छ, यति गरे भयो। अब क्वेसन नम्बर 7। अब छ यहाँ प्रश्न x प्लस z माइनस y प्लस z, अर्को y z प्लस y, z प्लस x, y प्लस z, x प्लस y। यसको निकाल्नु पर्यो है त। ल पहिला हामी फर्स्ट एक्सप्रेसनमा हेरौँ के छ। सारौँ यो क्वेसन यति रहेछ। यसलाई ब्र्याकेट खोलौँ, x इन्टु x x स्क्वायर, x इन्टु z x z, माइनस y इन्टु y y स्क्वायर, y इन्टु z y z, तर यहाँ माइनस लेख्नुहोस् होला है। यो माइनसले यो प्लससँग गुणन गरेर यो माइनस बनाउँछ। y इन्टु y चाहिँ यहाँ y स्क्वायर भयो, y इन्टु z चाहिँ यहाँ y z भयो, माइनस प्लस माइनस भयो। यो कुरो नबिर्सिनुहोस् है, माइनस र यो प्लसले माइनस, y इन्टु z y z। ल अब यस्तो भयो है। अब के गर्न सकिएला त यसलाई, खोइ। अब म x स्क्वायर र y स्क्वायरलाई सँगै राख्छु है त। यहाँ x स्क्वायर छ, यो माइनस y स्क्वायर छ, किनकि यसलाई अब a स्क्वायर माइनस b स्क्वायरको फर्ममा छ होइन। यसलाई सूत्र लाउनु मिल्छ। a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b लाउनु मिल्छ, त्यही भएर यसलाई छुट्याएर सँगै राखेको। यहाँ चाहिँ अब x z छ, यहाँ चाहिँ अब y z छ। यो दुईटाबाट चाहिँ कमन लिनु मिल्छ नि त, z z कमन भएपछि x माइनस y आउँछ, यता पनि x माइनस y आउँछ, फेरि कमन लिनु मिल्छ, त्यही भएर यसो गरेको है। ल यो भनेको x प्लस y अनि फेरि यतापट्टिको x माइनस y भयो। यो भनेको प्लस, यहाँ z छ, यहाँ पनि z छ, हेर्नुहोस् है, यहाँ z कमन है। अब यहाँ x छ माइनस अनि y छ, ठिक छ, गजब छ। ल अब यहाँ पनि x माइनस y, यहाँ पनि x माइनस y भनेपछि त आयो x माइनस y कमनमा। बाँकी यता के छ, लेफ्टपट्टि बाँकी छ x प्लस y, यतापट्टि बाँकी छ z। यसरी राखिदिउँ है फर्स्ट एक्सप्रेसनको रिजल्ट। अब सेकेन्ड एक्सप्रेसनको चाहिँ के छ त रिजल्ट हेरौँ है त। सेकेन्ड एक्सप्रेसन लेखौँ ल। सेकेन्ड एक्सप्रेसनकोमा चाहिँ y z प्लस y z प्लस x यति रहेछ। ल लेखौँ यसलाई। पहिला गुणन गरौँ। y ले z लाई गुणन गर्दा y इन्टु z yz, y ले y लाई गर्दा y इन्टु y, z ले z लाई गर्दा z इन्टु z, माइनस र यो प्लसले माइनस, z ले x लाई गुणन गर्दा z इन्टु x। अब y इन्टु z yz, y इन्टु y y स्क्वायर, z इन्टु z z स्क्वायर, z इन्टु x zx। अब यो y स्क्वायर र z स्क्वायरलाई अगाडि ल्याएर राखौँ, y स्क्वायर माइनस z स्क्वायर। यो yz लाई पछाडि लेखौँ, यहाँ अगाडि प्लस छ त्यही भएर प्लस है यो, अनि यो माइनस zx। यहाँ हेर्नुहोस् है अब के गरेको, यो y स्क्वायर यहाँ आयो, z स्क्वायर यहाँ आयो, yz यहाँ लगाएर राखेको छ, zx यहाँ ल्याएर राखेको छ। यो किन यसो गरेको भने y स्क्वायर र z स्क्वायरलाई अब सूत्रमा लान मिल्छ, त्यही भएर सूत्र छ a स्क्वायर माइनस b स्क्वायरको a प्लस b a माइनस b। पछाडि यसबाट र यसबाट चाहिँ कमन लिने, यहाँ z छ, यहाँ पनि z छ, z कमन,
यहाँ बाँकी छ y माइनस यता बाँकी छ अब x। यसो गर्ने ठीक छ। अब z कमन हो र y माइनस x रे क्वेसन चेक गरौँ है एकचोटि। y z प्लस y माइनस z प्लस x। यहाँ पनि हेरौँ क्वेसन। दोस्रो एक्सप्रेसन y त्यही त y यो x प्लस y है। यो क्वेसन गल्ती सारिएको छ। x प्लस y माइनस z प्लस x ठीक छ। यो x प्लस y थियो। y इन्टु x अनि भयो y इन्टु x भयो। अब यहाँ पनि y इन्टु यो x भयो। यो y इन्टु y यो y स्क्वायर ठीक छ यो चाहिँ है। अनि y इन्टु x भएपछि यो y स्क्वायर यहाँ आयो, z स्क्वायर यहाँ आयो, yx यहाँ गयो, yx zx यहाँ आयो। यो दुईटामा a स्क्वायर माइनस b स्क्वायर को सूत्र लगाउँदा a प्लस b a माइनस b भयो प्लस यो दुईटामा कमन आयो अब x र x कमन है। यो y बाँकी यहाँ माइनस यहाँ z बाँकी न यस्तो भयो। अब यो दुईटामा फेरि y माइनस z र y माइनस z फेरि कमन आयो। यता छ बाँकी y प्लस z सरी यता पनि लेखौँ न एकैचोटि। यता छ बाँकी प्लस x न यसो गर्यो भइहाल्यो है त। अब फर्स्ट एक्सप्रेसन पनि भयो, सेकेन्ड एक्सप्रेसन पनि भयो। अब थर्ड एक्सप्रेसन पनि गरौँ। देन यहाँ लाइन तानिछु म छुट्याउनलाई। थर्ड एक्सप्रेसन इज इक्वल टू यहाँ छ क्वेसन चेक गरौँ। z y प्लस z माइनस x x प्लस y ठीक छ ल। z y प्लस z माइनस x प्लस y ठीक छ। z इन्टु y z इन्टु z माइनस x इन्टु x। अब हेर्नुहोस् है यो माइनस र यो प्लसले माइनस x इन्टु y यस्तो भयो इज इक्वल टू यो z y यो z स्क्वायर यो x स्क्वायर यो x y। अब अघिनको जस्तै गरेर त्यही लजिक अनुसार z स्क्वायरलाई र x स्क्वायरलाई अगाडि राख्ने, z y अब लेख्ने अनि यो माइनस x y लेख्ने। z स्क्वायर यहाँ x स्क्वायर यता z y लाई यता यसलाई यता यता दायाँ बायाँ मिलाएको मात्र हो। यो भनेको a स्क्वायर माइनस b स्क्वायर छ। सूत्र हुन्छ a प्लस b a माइनस b प्लस यहाँ पनि y छ यहाँ पनि y छ, y कमन आयो बाँकी भयो z माइनस यहाँ भयो x। यहाँ नि z माइनस x छ, यहाँ पनि z माइनस x छ, फेरि साझा आयो z माइनस x। अब बाँकी छ यतापट्टि z प्लस x यतापट्टि प्लस y ठीक छ ल। एक्टिभ हुनु पर्यो है ल। यति भयो। थर्ड एक्सप्रेसनको पनि रिजल्ट आयो ल। फर्स्ट एक्सप्रेसनको रिजल्ट यहाँ आयो, सेकेन्डको यहाँ आयो है। अब यो सबैतिरको कमन फ्याक्टर के छ हेरौँ ल। कमन फ्याक्टर दे नाउ भनौँ ल। नाउ कमन फ्याक्टर के छ लेखौँ ल।
कुनै दुईवटामा कमन आए पनि हुन्छ है, तीनटामा मात्रै पर्दैन, दुईटामा कमन आए पनि हुन्छ। हेरौँ छ कि छैन। यसमा रहेछ x - y, यता x - y छैन भनेपछि छैन। यसमा र यसमा पनि मिलेन, कमन छैन। अब पछाडि हेरौँ x + y + z, यसमा पनि x + y + z छ त, यो त मिल्यो है। यो यसलाई मिलाएर लेख्ने हो त एकचोटि। ल यसलाई लेखौँ है त एक स्टेप अझ अलि। y - z नलेखे पनि हुन्छ, तर लेखेर हाम्रो x + y + z ल भयो है। भनेपछि यहाँ पनि x + y + z रहेछ, यसमा पनि रहेछ, दुईटामा त कमन रहेछ। यहाँ चाहिँ सक्छ हेरौँ त, यहाँ पनि छ कि छैन है। यहाँ पनि रहेछ x + y + z, यहाँ छ। यसलाई अलि मिलाएर लेख्दिउँ न त, z - x, x + y + z। ल अब भनेपछि यहाँ पनि छ x + y + z, यहाँ पनि x + y + z छ, यहाँ पनि x + y + z छ। त्यसैले गर्दा कमन फ्याक्टर इज इक्वल टु भयो x + y + z है। तिनतिरैको कमन, कमसेकम दुई ठाउँमा कमन हुनुपर्छ भने पनि लेख्ने हो है। ल अब रिमेनिङ फ्याक्टर भनेको योबाट अगाडिको x - y रिमेनिङ, योबाट अगाडिको y - z रिमेनिङ, योबाट यो तेस्रोबाट अगाडिको z - x रिमेनिङ। ल यति भयो। अब देयरफोर LCM इज इक्वल टु कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर गर्दा कमन फ्याक्टर के आयो त भन्दा यो x + y + z, रिमेनिङ फ्याक्टर x - y, y - z, z - x। सक्यो।